जय मसीह तपाईहरु सबैजनालाई म आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ भनिकन प्रभुको असीमित कृपामा लगातार प्रभुमा आफ्नो विश्वासको जीवनलाई बढाउँदै हुनुहुन्छ। यो दिनहरुमा हामीले हाम्रो जीवनलाई सशक्त रूपमा परमेश्वरमा बलिदानको रूपमा चढाउनु अनि उहाँमा बलवान हुनु जरुरी छ, किनकि बडो भयानक अनि बडो डरलाग्दो दिनहरु आइराखेका छन्। त आउनुहोस् प्रियहरू, हामीले पछिल्लो दिनहरुमा परमेश्वरको धर्मशास्त्र बाइबललाई कसरी मनन गर्नुपर्ने अनि मेडिटेट भन्ने शब्दको अर्थ के हो अनि मेडिटेट गर्नु भनेको चाहिँ के भनेको अनि कसरी गर्न सकिन्छ भन्ने कुरोलाई चाहिँ हामीले हेरिराखेका थियौं। किनकि हाम्रो ईसाई जीवनमा धर्मशास्त्र बाइबलको जुन चाहिँ वचन छ, यो वचनहरुले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिकालाई ओगट्दछ। हामी 90% ईसाईहरु एकदमै हाम्रो विश्वासमा कमजोर भएको कारण चाहिँ हामी प्रार्थना त गर्छौं, प्रार्थनामा हामीलाई कसैले पनि प्रार्थना गर्दैन भनेर हामीलाई दोष लगाउन सक्दैन, तर धर्मशास्त्र बाइबललाई पढ्ने अनि धर्मशास्त्र बाइबललाई मनन गर्ने कुरोमा चाहिँ हामी कमजोरी भइराखेका हुन्छौं। धेरैचोटि हामीले के गर्छौं भनेदेखिलाई हामी जसै अन्य धर्मावलम्बीहरु भइवरिकन प्रभु येशू ख्रीष्टलाई हामीले अपनायौं, हामीले हाम्रो पुरानै कतिवटा चलि आएको प्रथालाई सँगै लिएर आयौं। किनकि अन्य धर्मका मानिसहरुमा हामीले यसरी हेर्यौं भनेदेखिलाई धर्मशास्त्र बाइबलमा जस्तै गरिकन एकदमै गहिरोसँगले धर्मशास्त्रको अध्ययन अनि धर्मशास्त्र अनुसारको जीवन जिउनु पर्छ भन्ने कुरो त्यहाँनिर हामी सारै भेट्टाउँदैनौं। त्यसै कारणले गर्दाखेरि एउटा ईसाई व्यक्तिले जसै कुनै कुरालाई बिगार्छ, कुनै काम बिगार्छ, कुनै ठूलो अधर्म अथवा कुनै ठूलो पाप गरी पठाउँछ, कुनै ठूलो क्राइमलाई उसले गरी पठाउँछ भने त्यहाँनिर के हुन्छ, के हल्ला हुन्छ भनेदेखि एउटा ईसाईले यो कुरो गर्यो। किनकि हामी सबैजना जान्दछौं कि संसारले यो कुरोलाई थाहा पाएको छ कि ईसाईहरु चाहिँ यस्ता मानिसहरु हुन् जसले आफ्नो जीवनमा आफ्नो जीवित परमेश्वरको छविलाई बोकिराखेका हुन्छन्। तर हामीले हेरिराखेका थियौं हाम्रो पछिल्लो प्रसारणहरुमा कि कसरी हाम्रो मनलाई चाहिँ हामीले नवीकरण गर्नु जरुरी छ। हाम्रो आत्मा नयाँ भयो, आत्मामा हामी नयाँ गरी जन्मियौं, तर हाम्रो प्राण चाहिँ नयाँ नभएको कारणले गर्दा, हाम्रो मन चाहिँ नयाँ नभएको कारणले गर्दाखेरि हामी पुरानो कुराहरुमा बसिराखेका हुन्छौं। अनि कसरी हामीले हाम्रो मनलाई परिवर्तन गर्नुपर्छ, मनको नवीकरण, रिन्युअल अफ माइन्ड भन्ने कुरालाई चाहिँ हामीले हेरिराखेका थियौं। अब धर्मशास्त्र बाइबललाई पढ्ने कुरा आउँदै गर्दाखेरि हामी मध्ये धेरैजना व्यक्तिहरु यस्ता छौं जसलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामी बाइबल हामी पढ्छौं मात्रै, सरसर पढ्छौं अनि हामी सिद्ध्याउँछौं अनि बाइबलमा हामीले के पढ्यौं त्यसलाई चाहिँ हामी ध्यान गरिराखेका हुँदैनौं, त्यो कुरोलाई चाहिँ हामीले मनन गरिराखेका हुँदैनौं। मैले पछिल्लो मेरो प्रसारणमा तपाईहरुलाई 3 वटा अर्थहरुको बारेमा बताइराखेको थिएँ। मेडिटेसनलाई जसरी हिब्रूमा अनि जसरी ग्रीकमा के भनिएको छ भनिकन अनि त्यसले चाहिँ के भनेको कुरोलाई बुझाउँछ कि एक्लै बरबराइराख्नु अथवा त्यो वचनलाई चाहिँ मुखले भनेकै गर्नु। म तपाईलाई एउटा सजिलो उपाय के बताउन चाहन्छु आजको दिन भनेदेखिलाई, तपाईले कुनै एउटा पदलाई लिनुहोस् है, एउटा पदलाई लिनुहोस् पहिला सुरु, अनि त्यो पदलाई तपाईले मुखजुवानी मुखस्थसँगले याद गर्नुहोस्। अनि मुखस्थसँगले याद गरिराख्नु भए पछाडि तपाई जब एक्लै घरमा काम धन्दा गर्दै हुनुहुन्छ या किचनमा खाना बनाउँदै हुनुहुन्छ या अरु कुनै पनि काममा तपाई मग्न हुनुहुन्छ, काम गर्न पर्छ, त्यो काम गर्दै गर्दा तपाई मुखले के गरी बस्नुस्, त्यो वचनलाई अघि तपाईले मुखस्थ गर्नुभएको पढिराख्नु भएको त्यो वचनलाई तपाईले लगातार के गरिराख्नुस्, मुखले बोलिराख्नुस्, त्यसलाई तपाईले भनिराख्नुस्, त्यो वचनलाई तपाईले दोहोर्याइराख्नुस्। अनि तपाईले विचार गर्नुभयो भनेदेखिलाई तपाई यस्तो खालको एउटा टाइममा आइपुग्नुहुन्छ जब परमेश्वर तपाईसँग त्यो वचनद्वारा के गर्न लाग्नुहुन्छ, बोल्न लाग्नुहुन्छ। उहाँले एउटा तपाईलाई कुनै प्रकारको इन्स्पिरेसनद्वारा तपाईको मनभित्र एउटा प्रकाश उहाँले हाल्न लाग्नुहुन्छ अनि तपाई त्यति बेला झस्सङ्गै हुनुहुन्छ, अरे मैले त यसलाई एउटा साधारण वचनको रूपमा मात्र मैले यसलाई पढिराखेँ, तर परमेश्वर आजको दिन मसँग के गर्दै हुनुहुन्छ, यसरी बोल्दै हुनुहुन्छ। बाइबल पढ्ने तरिकालाई हामीले हेर्यौं भनेदेखिलाई धेरैचोटि हामी मनमनमा बाइबल पढ्छौं, तर त्यो सही तरिका होइन। हामीले हेर्यौं भनेदेखि चाहिँ बाइबल चाहिँ पुरानो करारमा पुजारीहरूले जोडले अथवा कराएर पढ्ने गर्थे अनि आजको दिन हामीले पनि यो कुरालाई पालन गर्न सक्छौं। हामी कराएर पढौं, हामी आफैले पनि कराएर पढ्दै गर्दा आफ्नै कानले आफूले पढ्दै गरेको कुरा के गरिराखेका हुन्छौं, सुनिराखेका हुन्छौं। अनि सँगसँगै 3 वटा कुरो एकैसाथमा हुन्छ। मुखले पढिराखेका हुन्छौं, हाम्रो आफ्नै कानले के गरिराखेको हुन्छ, त्यो वचनलाई सुन्दै गरेको हुन्छ अनि दिमागले, हाम्रो माइन्डले त्यो वचनलाई के गरिराखेको हुन्छ, ध्यान गर्दै गरेको हुन्छ। के भन्दैछ यो वचनले, के भनिराख्नु भएको छ प्रभु मसँग, मेरो परिस्थितिमा प्रभुले यो वचनद्वारा के बोल्दै हुनुहुन्छ,
त्यो कुरोलाई के गरिराख्नु भएको हुन्छ, प्रभु हामीसँग बोल्न लाग्नुहुन्छ। 3वटा कुरो चाहिँ हामीले बाइबल पढ्दै गर्दा गर्नु जरुरी छ। जोडले कराएर पढ्नु। यदि तपाईँको यस प्रकारको आदत छ कि तपाईँ मनमनमा पढ्नुहुन्छ भनेदेखिलाई आजको दिनदेखि तपाईँले निर्णय गर्नुहोस्, म आजको दिनदेखि बाइबल चाहिँ के गर्छु, कराएर पढ्छु। किनकि परमेश्वरको वचनमा के लेखिएको छ भनेदेखिलाई म मेरो वचनलाई पठाउँछु अनि मेरो वचन चाहिँ कहिले पनि त्यसै खेर जाँदैन। यसलाई जुन उद्देश्यको लागि मैले पठाउँछु त्यो कुरोलाई उसले पुरा गर्छै गर्छ। यो चाहिँ परमेश्वरको वचन हो। अनि जब परमेश्वरको यो शक्तिशाली वचनलाई तपाईँलाई मैले कराएर मुखले हामीले घोषणा गर्दै गरेका हुन्छौँ, मुखले हामीले पढ्दै गरेका हुन्छौँ, हाम्रो कानले त्यो वचनलाई सुन्दै गरेको हुन्छ। अनि एउटा कुरा, हाम्रो कानले सुन्दै गरेको कारणले गर्दाखेरि हाम्रो विश्वास के गर्दै गरेको हुन्छ, बढ्दै गरेको हुन्छ। किनकि धर्मशास्त्रमा के लेखिएको छ भनेदेखि चाहिँ विश्वास चाहिँ सुनाइबाट अनि सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँछ। त्यस कारणले गर्दाखेरि एउटा व्यक्तिले यसरी 3 प्रकारले हामी यो कामलाई गर्न सक्छौँ। आफैले जोरले कराएर पढेर, आफै आफ्नो कानले सुनेर अनि सँगसँगै दिमागमा मनन गरेर अथवा ध्यान गरेर। यदि तपाईँले यो प्रकारले गर्नुभएको छैन भनेदेखि म तपाईँलाई सल्लाह दिन्छु, आजदेखि त्यसरी तपाईँले के गर्नुहोस्, वचन पढ्न तपाईँले सुरु गर्नुहोस्। अनि अर्को कुरो चाहिँ अब मेडिटेसन कसरी गर्नु, ध्यान कसरी गर्नु, मनन कसरी गर्नु। हामीले अस्तिको सप्ताह हेरिराखेका थियौँ। हामी पढ्छौँ मात्रै, पढ्नु र ध्यान गर्नु चाहिँ भिन्दै कुरा हो। पढ्नु चाहिँ सरसर्ती हामी पढ्छौँ, खबर कागजहरू हामी सरसर्ती पढ्छौँ, यसो हेडलाइन्सहरू पढ्छौँ अनि इन्ट्रेस्ट हुने कुरा छ भने हामी त्यसलाई अलिकति ध्यान दिएर पढ्छौँ। तर धर्मशास्त्र बाइबललाई पढ्नु भनेको चाहिँ त्यसरी होइन। धर्मशास्त्र बाइबललाई पढ्नु भनेको चाहिँ यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा, एकदमै मनन गर्नुपर्ने कुरा। त्यसलाई हामीले अस्तिको त्यो पाठमा हेरेको अनुसारले त्यो ग्रिकको जुन चाहिँ शब्द छ अनि हिब्रूको शब्द अनुसार चाहिँ त्यो चाहिँ के गर्नु हो भनेदेखि खेलाइराख्नु, मनमा गहिरो सोचिराख्नु पर्यो, मनमा गहिरो सोच्नु पर्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ मुखले के गरिराख्नु पर्यो, त्यो वचनलाई बरबराइराख्नु पर्यो। अथवा मुखले बोलेकै त्यसलाई रिपिटेडली घरिघरि दोहोऱ्याइराख्नु पर्यो। यो 2वटा कुरो नि जब तपाईँले गर्न सुरु गर्नुहुन्छ, तपाईँले तपाईँको जीवनमा परमेश्वरको वचनभित्र केही कुरो अवश्य भेटाउनुहुन्छ। यो चाहिँ एकदमै ग्यारेन्टी हो। हामी चाहिँ किन प्रकाश पाउँदैनौँ परमेश्वरको वचनबाट? किन हामीलाई परमेश्वरको वचन पढ्नु अल्छी लाग्छ? हामीलाई बाइबल पढ्नु बोरिङ हुन्छ, धेरै जस्तोको भनाइ छ। यही प्रार्थना चाहिँ हामीलाई कर लाग्छ, हामी गर्छौँ, समस्यामा पर्दाखेरि गर्छौँ, रोग बिमारी हुँदाखेरि गर्छौँ। अघि मेरो एकजना बहिनीले मलाई भन्दै हुनुहुन्थ्यो, जब घरमा उहाँको श्रीमान बिमार हुनुभयो, एकदमै साह्रो हुनुभयो, हामीले यस्तो प्रकारले प्रार्थना गऱ्यौँ, यस्तो प्रकारले प्रार्थना गऱ्यौँ, जस्तो प्रकारको प्रार्थना चाहिँ हामीले जिन्दगीमा कहिले पनि गरेका थिएनौँ। भन्नुको मतलब चाहिँ जब कर पर्छ, कर पर्दै गर्दाखेरि हामीले त्यस्तो प्रकारले एकदमै आन्तरिक हृदयबाट हृदय फुटाएर हामी के गर्छौँ, प्रार्थना गर्छौँ। अनि बाइबल पनि पढ्नको लागि, बाइबल पनि अध्ययन गर्नको लागि, बाइबललाई ध्यान गर्नको लागि, मेडिटेट गर्नको लागि पनि हामीले त्यसरी नै समय निकाल्नु जरुरी छ। तर बाइबलमाथि चाहिँ हाम्रो अलिकति जुन चाहिँ हाम्रो काम छ, जुन चाहिँ हाम्रो जिम्मेवारी छ, त्यो चाहिँ हामीले अलिकति कम्ती गर्छौँ। किन कम्ती गर्छौँ भनेदेखि चाहिँ आइतबारको दिन जान्छौँ, परमेश्वरको वचन सुनिहाल्छौँ, पास्टर बाबुले हामीलाई परमेश्वरको वचनबाट हामीलाई मन्ना खुवाउनुहुन्छ। अनि त्यो एक दिनको मन्नाले हामी डल्लै 1 हप्ता के गर्छौँ, हामी पुर्याउँछौँ। त्यसै कारणले गर्दाखेरि हाम्रो आत्मिक जीवनहरू चाहिँ जहिले पनि माया लाग्दो, एकदमै दुःख लाग्दो अवस्थामा छ। तर प्रियहरू, म तपाईँलाई आजको दिन के भन्न चाहन्छु भनेदेखि आउनेवाला दिनहरूमा शैतान आफ्नो सम्पूर्ण स्ट्राटेजी, आफ्नो सम्पूर्ण त्यसको योजनालाई चाहिँ त्यसले यस्तो प्रकारले फैलाइराखेको छ। अनि अन्तिम दिनहरूमा बाइबलले के भनेको छ भनेदेखि यति डरलाग्दो भरमाउने आत्माले काम गर्नेछ, यति डरलाग्दो दुष्टको युक्तिहरू बढेर जानेछ। अनि यस्तो प्रकारको अचम्मको मिराकल्सहरू दुष्टले पनि गर्न लाग्नेछ। चुनिएकाहरू पनि भ्रममा पर्नेछन्। प्रार्थना गर, किनकि चुनिएकाहरू पनि भ्रममा पर्न सक्ने स्थिति आउँछ भनिकन प्रभु यीशु स्वयंले अगमबानी गर्नुभयो। अनि परमेश्वरको वचनमा चाहिँ तपाईँ र मेरो आधार आजको दिन छैन भनेदेखि, उहाँको वचन अनुसारको प्रकाशलाई तपाईँ र मैले सिकेका छैनौँ भनेदेखि, अनि खालि आइतबार एक दिनको खानामा, आइतबार एक दिनको बाइबलको पास्टर बाबुको वचनमाथि मात्रै हामीले भर परिराख्यौँ, तर आफै चाहिँ वचनमा गाडिएनौँ भनेदेखि त्यो आउनेवाला भरमाउने दिनहरूमा तपाईँ र म टिक्न सक्दैनौँ। परमेश्वरले यो दिनहरूमा मण्डलीलाई भनिराख्नु भएको छ, उहाँको वचनलाई चाहिँ यस्तो गहिरो प्रकारले मनन गर्नु, किनकि उहाँले आफ्नो प्रकाशहरू उहाँका छोराछोरीहरूलाई खोल्न चाहनुहुन्छ। दोस्रो कुरो, परमेश्वरको वचन हामी किन पढ्न चाहँदैनौँ भन्दाखेरि हामीलाई धेरैचोटि बोरिङ हुन्छ। पहिला जब हामी
नयाँ गरिकन विश्वासी थियौँ। हामीलाई जब हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ, हामीलाई गिडियोन इन्टरनेसनलको त्यो सानो बाइबल, नयाँ करारको बाइबल दिइन्थ्यो। अनि किन चाहिँ ठुलो बाइबल नदिएको भनेर भन्दाखेरि होइन, ठुलो बाइबलमा चाहिँ के छ, थुप्रो पुरानो करारमा थुप्रो पुरानो दिनहरूमा लडाइँ भएको कुराहरू, एउटा राजाले थुप्रो स्वास्नीहरू बिहा गरेको कुराहरू छ। अनि त्यसले गर्दाखेरि चाहिँ नयाँ करारमा फेरि अर्कै भएको कारणले गर्दाखेरि चाहिँ अलिकति विवादास्पद हुनसक्छ, मानिसहरूले बुझ्दैन, त्यसले गर्दाखेरि चाहिँ हामी पुरानो करार दिँदैनौँ भनेर त्यतिखेर हामीलाई भन्ने गर्नुहुन्थ्यो। तर धर्मशास्त्र परमेश्वरको जुन चाहिँ वचन छ, उहाँको स्ट्यान्डर्ड जुन चाहिँ छ, उहाँको जुन चाहिँ स्तर छ, उहाँको पवित्रताको जुन प्रकारको परमेश्वरको माग छ, पुरानो करार नयाँ करारमा एउटै बराबरी नै छ। यो चाहिँ के हो भनेदेखिलाई तपाईँ र मैले अलिकति हल्का प्रभु येशू ख्रीष्टको अनुग्रहलाई हल्का प्रकारले लिएको कारणले गर्दाखेरि मात्रै नयाँ करारमा आएर हामी धेरैचोटि परमेश्वरलाई हामी हल्का प्रकारले लिने गर्छौँ। तर होइन प्रियहरू, परमेश्वर आफ्नो पवित्र स्थान उहाँ त्यत्तिकै शक्तिशाली, त्यत्तिकै पराक्रमी, त्यत्तिकै सामर्थ्य, त्यत्तिकै उज्जवल अनि उहाँ ज्योतिपुञ्ज हुनुहुन्छ। उहाँको सामुन्ने कोही पनि जान सक्दैन। भविष्यवक्ता मोसाले म तपाईँको मुहारलाई हेर्न चाहन्छु, तपाईँलाई एकचोटि हेर्न चाहन्छु, आई जस्ट वान्ट टु से यू, तपाईँ मलाई हेर्नु मन छ भन्दाखेरि परमप्रभु यहोवा परमेश्वरले भन्नुभयो, नानी कसैले पनि मेरो अनुहारलाई हेरेर जीवित रहन सक्दैन, किनकि मेरो पवित्रता चाहिँ शारीरिक मनुष्यको सामुन्ने आउँदै जाँदा त्यो शरीरले चाहिँ मेरो महिमाको कुरालाई के गर्न सक्दैन, थाम्न सक्दैन। त्यसैले उहाँले आफ्नो हातले भविष्यवक्ता मोसाको मुहारलाई ढाकेर जसै उहाँ जानुभयो, उहाँले भने म मेरो पिठ्यौँलाई चाहिँ तँलाई देखाउँछु, तर तैँले मेरो अगाडिको भाका देख्न सक्दैनस्। जसै उहाँ जानु, उहाँले घोषणा गर्दै जानु। बाइबलको त्यो पद मलाई साह्रो मिठो लाग्छ। उहाँले भविष्यवक्ता मोसालाई भन्दै जानुभयो, यहोवा परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ, रिस गर्नुमा ढिलो, धीरजी, अत्यन्त करुणामय, अति नै प्रेम गर्ने, दयालु, कृपा गर्ने, एकजना पुस्ता जस्तै चाहिँ उहाँलाई विश्वास गरे त्यो पुस्ताको हजारौँ हजार पुस्तासम्म कृपा गर्ने परमेश्वर हुनुहुन्छ। धेरैचोटि म यो दृश्यलाई भिजुअलाइज गर्ने कोसिस गर्छु अथवा म कल्पना गर्ने कोसिस गर्छु। हामी इसाईहरूले कल्पना शक्तिलाई प्रयोगमा ल्याउनु जरुरी छ, किनकि जब हामी कल्पना शक्तिलाई प्रयोगमा ल्याउँछौँ नि, हामीसँग परमेश्वर नयाँ प्रकारले उहाँको प्रकाशमा बोल्न लाग्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कल्पना गर्नु जरुरी छ, कल्पना गर्नु जरुरी छ। अनि जसै तपाईँले यसरी बाइबल पढ्नुहुन्छ, तपाईँलाई बोरिङ हुन थाल्दैन, तपाईँलाई बोरिङ लाग्न थाल्दैन, तपाईँलाई मजा लाग्न थाल्छ। अनि जसै तपाईँ र म अगाडि बढ्दै जान्छौँ, परमेश्वरले आफ्नो प्रकाश तपाईँ र मेरो जीवनमा दिन लाग्नुहुन्छ। जस्तो प्रकारले हामीले प्रस्थानको पुस्तक 17 अध्यायमा तपाईँ र मैले हेऱ्यौँ भनेदेखि त्यहाँनिर एउटा घटना हामी पाउँछौँ। 17 अध्याय प्रस्थानको पुस्तकमा त्यहाँनिर अमालेकीहरूसित इजरायलीहरूको रपिदिम भन्ने ठाउँमा लडाइँ हुन सुरु गर्यो। यहोशू पनि त्यति बेला त्यहाँ यहोशू लडाइँ गर्नको लागि गए, इजरायलीहरूलाई सेना लिइवरिकन, इजरायलीहरूको सेनालाई लिइवरिकन तिनी त्यहाँनिर लडन्त गर्नका लागि गएका छन्। अनि जसै भविष्यवक्ता मोसा चाहिँ माथि पहाडको टुप्पोमा थिए अनि तिनीसँग हारून पनि थिए, पुजारी हारून अनि हुर पनि थिए। अनि उहाँहरू तिनैजना त्यहाँनिर त्यस पहाडको टुप्पोमा थिए। अनि एउटा अचम्मको घटना त्यहाँनिर के हुन लाग्यो भनेदेखि चाहिँ तल डरलाग्दो भिडन्त भइराखेको छ, लडन्त भइराखेको छ। भविष्यवक्ता मोसाले आफ्नो हातलाई यसरी माथि उठाउँदै गर्दाखेरि के हुन्छ भनेदेखि इजरायलीले आफै आफ तल के हुँदै जान्छ, युद्धलाई जित्दै जान्छ। अनि हात उचालेकै भविष्यवक्ता मोसा, अनि केही बेर पछि उहाँ थाक्नुभयो, अनि उहाँको हात थाक्यो। अनि हात थाकेर उहाँले हातलाई यसरी तल झार्दै गर्दाखेरि फेरि यहाँ संसारमा तल मुनिपट्टि जानेर लडन्त भइराखेको छ। त्यहाँनिर फेरि इजरायली के गर्न लागेका छन्, उनीहरू अमालेकीहरूसित हार्न लागेका छन्। अनि बडो अचम्मको घटना, भविष्यवक्ता मोसाले हात उठाउँदै गर्दा एउटा केही अलौकिक त्यहाँनिर घटना घटिराखेको छ। हात तल झार्दै गर्दाखेरि अर्को एउटा घटना घटिराखेको छ। अनि त्यसपछिबाट बाइबलले के भन्छ भनेदेखि हारूनले एकपट्टिबाट, हुरले अर्कोपट्टिबाट तिनको हातलाई के गरे, समाते, ताकि तिनको हात थाकेर तल नझरोस्। अनि दुईपट्टिबाट दुईजनाले यसरी हातलाई समात्दै गर्दा तिनीले जसै यसरी हातलाई माथि उकालो गरे, दुईजनाले दुईपट्टि पक्रिराखेका छन्। के हुँदै गयो, इजरायलीले के गर्न लागे, जित्न लागे। यो दृश्यलाई तपाईँले एकछिन कल्पना गर्नुहोस्, एकछिन आँखा बन्द गर्नुहोस् अनि कल्पना गर्नुहोस् यो दृश्यलाई। पहाडको टुप्पोमा भविष्यवक्ता मोसा, एकापट्टि पुजारी हारून, अर्कोपट्टि होर, अनि दुई व्यक्तिले तिनको हातलाई समातेर राखेको छ। अनि तिनी के गरिराखेका छन्, पहाडको टाकुरामा, टुप्पोमा तिनी के गरिराखेका छन्, उभिराखेका छन्।
जब तपाईँले तपाईँको कल्पना शक्तिलाई प्रयोग गर्न लाग्नुहुन्छ नि परमेश्वर तपाईँसँग बोल्न लाग्नुहुन्छ। यो एउटा नक्सालाई तपाईँले यस बेला कल्पना गर्दै गर्नुहुँदाखेरि के भेट्टाउनु भयो भन्नुहोस् त? तपाईँले निश्चय पनि केही कुरो भेट्टाउनु भयो। यो नक्साले तपाईँलाई कहाँनिर लगेर गयो? यदि मैले गल्ती गरिनँ भने कल्वरीमा लगेर गयो जानेर परमेश्वरले आफ्नो एकलौता पुत्र प्रभु येशू ख्रीष्टलाई दिनुभयो। उहाँ दुईवटा चोरहरूको बिचमा कल्वरीको त्यस डाँडामा उहाँ के गरिराख्नु भएको छ? आफ्नो हातहरू यसरी उहाँ काँटीले ठोकेर उहाँ झुन्डिराख्नु भएको छ। कल्पना शक्तिलाई तपाईँ र मैले जब जब प्रयोग गर्छौँ पवित्र आत्माले उहाँको प्रकाश तपाईँ अनि मसित के गर्न लाग्नुहुन्छ? दिन लाग्नुहुन्छ। तपाईँ र मलाई बोरिङ लाग्न छोड्छ। त्यस कारणले गर्दाखेरि चाहिँ बाइबल पढ्दाखेरि समय निकाल्नुहोस्, समय निकाल्नुहोस्। किनकि धर्मशास्त्र बाइबल चाहिँ बडो अचम्मको किताब हो प्रिय। किनकि यो चाहिँ परमेश्वरको जीवित वचन, परमेश्वर स्वयं हुनुहुन्छ धर्मशास्त्र बाइबल। किनकि यूहन्ना पहिलो अध्यायले त्यही कुरो भनेको छ कि आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन परमेश्वर नै हुनुहुन्थ्यो अनि उहाँ आदिमा वचनै हुनुहुन्थ्यो अनि वचन देहधारी भइकन तपाईँ अनि मेरो बिचमा, हाम्रो बिचमा के गर्न आउनुभयो? वास गर्न आउनुभयो। अनि जुन चाहिँ वचन चाहिँ छ नि हाम्रो हातमा परमेश्वरको यो बाइबलको यो वचन चाहिँ एकदमै शक्तिशाली वचन हो। यो वचनसित चाहिँ अरू कुनै पनि कुरोलाई तुलना गर्न सकिँदैन। त्यसै कारणले गर्दाखेरि संसारमा हजारौँ हजार सम्राटहरू आए, राजाहरू आए, महाराजाहरू आए, एकदमै डरलाग्दो निरकुंश शासकहरू आए जसले बाइबललाई निमिट्यान्नै पार्ने कोसिस गरे। एक पछि अर्को गर्दै डरलाग्दो हिटलर जस्तो मानिसहरू, एकदमै निरकुंश शासकहरू आए जसले खत्तम गर्ने उनीहरूले निश्चय गरे तापनि हामी के देख्छौँ भनेदेखि बाइबललाई जलायो, फ्याँकियो है अनि लुकाइयो। अनि आजको दिन तपाईँ र मैले हेऱ्यौँ भनेदेखिलाई चीन देशमा जानेर यति डरलाग्दो प्रतिबन्ध छ बाइबल लैजानको लागि। तर चीन यस्तो खालको एउटा राष्ट्र हो जहाँनिर सबैभन्दा बेसी बाइबल पुग्छ। जबकि संसारले, जबकि उनीहरूको प्रशासनले यति डरलाग्दो स्ट्रिक्ट गर्छ, यति डरलाग्दो जेल नेल, यति डरलाग्दो कुरा त्यहाँनिर छ, र पनि त्यहाँनिर जस्तो बाइबल अरू कहीँ पनि पुगेको छैन। अनि चीनका मानिसहरूले बाइबललाई जस्तो सम्मान, जस्तो इज्जत, जस्तो माया गर्छ नि त्यो चाहिँ सायद हामी मध्ये थोरैलाई मात्र याद होला। उनीहरूको लागि उनीहरूको बहुमूल्य मणि माणिक्य, सुन चाँदी, डायमन्ड, हिरा, दुनियाँभरको मणि माणिक्य र रत्नहरू भन्दाखेरि पनि बहुमूल्य चाहिँ बाइबल हो। जब उनीहरूले त्यस्तो प्रकारको एकदमै रेस्ट्रिक्टेड ठाउँहरूमा जस्तै उनीहरूले बाइबललाई भेट्टाउँछन्, हामीले धेरैवटा भिडियोहरू देखेका छौँ जहाँ उनीहरू बाइबललाई समातेर, उनीहरू चुमेर है बाइबललाई छातीमा टाँसेर उनीहरू रोएको हामीले देखेका छौँ। किन भन्दाखेरि चाहिँ उनीहरूलाई थाहा छ कि यो बाइबल चाहिँ यस्तो खालको गहिरो मोती जस्तो रहस्य भएको के हो? धर्मशास्त्र परमेश्वरको जीवित वचन हो। मामुली कुरा होइन यो। इट क्यानट बी कम्पेयर्ड विथ एनी अदर थिङ्स अफ द वर्ल्ड। संसारको धन सम्पत्ति छ, सुन छ, चाँदी छ, हिरा मोती छ, कि एकदमै बाहिरबाट झिलझिल देखिने हजार प्रकारका कुराहरू छन्। संसारको कुराहरू चाहिँ संसारसम्मै मात्र सीमित छ। तर धर्मशास्त्र बाइबल चाहिँ यस्तो प्रकारको एउटा बडो अगम्य, बडो अचम्मको शक्तिशाली जीवित वचन हो। परमेश्वर स्वयं हुनुहुन्छ। अनि उहाँ परमेश्वर स्वयं हुनुभएको यो वचनलाई चाहिँ जब तपाईँ र म ध्यान गर्न लाग्छौँ नि, जब तपाईँ र म मनन गर्न लाग्छौँ, जब तपाईँ र म मेडिटेट गर्न लाग्छौँ, के तपाईँ र मलाई जीवित परमेश्वर उहाँको प्रकाश दिन थाल्नुहुन्न र? अवश्य पनि दिनुहुन्छ। भ्यालु चाहिँ तपाईँ र मैले जान्नु जरुरी छ। आजको दिनदेखि बोरिङ मान्न छोडिदिनुहोस्। पुरानो करारमा तपाईँ जानुहोस्, पुरानो कतिवटा घटनाहरूलाई तपाईँले निहाल्नुहोस्, घटनाहरूको बारेमा तपाईँ बाइबलबाट पढ्न लाग्नुहोस्। अनि त्यो घटनालाई पढ्दै गर्दा तपाईँले के गर्नुहोस्? तपाईँ कल्पना गर्न लाग्नुहोस्, भिजुअलाइज गर्न लाग्नुहोस्। अनि भिजुअलाइज गर्दै अथवा कल्पना गर्दै गर्दाखेरि तपाईँले एउटा कुरा गर्नु के जरुरी छ भनेदेखि तपाईँको मन, तपाईँको माइन्ड, तपाईँको विचारको शक्तिलाई प्रभुको रगतमा राख्नु जरुरी छ। किनकि हाम्रो मन चाहिँ टुडी खेल हो, मैदान हो। संसारको सबै कुरो चाहिँ त्यहाँनिर आउँछ। तपाईँ एकछिन प्रार्थना गर्नु बस्नुहोस् या बाइबल पढ्नु बस्नुहोस्, म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु तपाईँलाई हजारवटा तपाईँले बिर्सेको कुराहरू सम्झना आउनु थाल्छ। मैले त्यो गर्नु पर्थ्यो, मैले त यसो मैले गरेकै छुइनँ। अनि तपाईँले बाइबल पढ्नु बस्नुहुँदाखेरि यो प्रकारको कुरा आउन थाल्यो भने तपाईँ एउटा सानो खाता पनि लिएर बस्नुहोस्, एउटा पेन पनि लिएर बस्नुहोस्, कलम पनि लिएर बस्नुहोस्। अनि तपाईँलाई याद आउँदै गएको ला म बिर्सिन्छु होला भनेको तपाईँले यसो लेख्दै जानुहोस् एक जग्गामा, ताकि तपाईँलाई टेन्सन नहोस्, चिन्ता फिक्री नहोस् कि मैले प्रार्थना गरिसक्दा यो कुरा फेरि गर्नु बिर्सिन्छु होला भनेर। किनभने लेख्नु भएको छ भने बिर्सिनुहुन्न। प्रार्थना गर्न बस्दा अनि बाइबल पढ्न बस्दा हामीलाई हाम्रो थुप्रो
थुप्रो कुराहरू, बितेको कुराहरू, हामीले गर्नुपर्ने कुराहरू, डिस्ट्र्याक्सन गर्ने थुप्रो कुराहरू याद आउँछ। अनि त्यस कारणले गर्दाखेरि गर्नुपर्ने कुराहरू, कोही बेला बिर्सिरहेको कुराहरू, अनि त्यस्तो छ भनेदेखि चाहिँ एउटा पन्नामा लेखिराख्नुहोस् अनि त्यसलाई पर सार्नुहोस्, ताकि अब तपाईँको ध्यान त्यतातिर नजाओस्। र जसरी प्रार्थना गर्दा तपाईँ र म ध्यानमग्न भएर प्रार्थना गर्छौँ, हृदयभित्रबाट प्रार्थना गर्छौँ, बाइबल पनि त्यसरी नै तपाईँले पढ्न सुरु गर्नुहोस्। बाइबल पढ्ने तपाईँले एउटा समय निकाल्नुहोस् अनि निर्णय गर्नुहोस् कि म एकदमै कराएर बाइबल पढ्छु, ताकि मैले बोल्दै गर्दा, मैले पढ्दै गर्दा मेरो कानले पनि सुनोस्। कराएर पढ्छु ताकि मेरो मन नडुलोस् बाहिरतिर, किनकि कोही बेला हामीले बोल्दै गर्दा, कोही बेला हामीले पढ्दै गर्दा हाम्रो मन चाहिँ सारा संसारतिर डुल्न गइराखेको हुन्छ। मान्छेको मन चाहिँ एकदमै एउटा युद्धको क्षेत्र, एउटा अखाडा हो। अनि त्यहाँभित्र शैतानले यति बेसी त्यसको जाल त्यहाँनिर बिछाएको हुन्छ, त्यसको राज्यलाई त्यहाँभित्र कायम गरेको हुन्छ। एउटा मानिसको जीवनमा नि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ 4वटा क्षेत्रहरू छन्, जुन चाहिँ क्षेत्रमा चाहिँ हामीले परमेश्वरको कुरालाई चाहिँ विजय गराउनु जरुरी छ। हाम्रो शरीरमा 4वटा राज्यहरू छन्, जुन चाहिँ राज्यलाई चाहिँ प्रभु येशू ख्रीष्टको विजयमा ल्याउनु जरुरी छ। एउटा राज्य चाहिँ हाम्रो माइन्डको, हाम्रो थटको, हाम्रो विचारको राज्य। अर्को चाहिँ हाम्रो हार्टको राज्य, हाम्रो हृदयको राज्य। अर्को चाहिँ हाम्रो पेटको राज्य, होइन? अर्को चाहिँ हाम्रो खुट्टाहरूको अथवा निर्देशन गर्ने, खुट्टा जाने एउटा राज्य। यो 4वटा राज्यमाथि तपाईँ र मैले विजय पाउनु जरुरी छ। परमेश्वरले हामीलाई, जब हामीले उहाँलाई ग्रहण गर्यौँ, उहाँ आत्मामा हामीभित्र आउनुभयो, तर यो प्राणको यो 4वटा क्षेत्रमा विजय गर्ने अधिकार, यो 4वटा क्षेत्रमाथि अख्तियार चाहिँ हामीले परमेश्वरलाई हामी स्वयंले मात्रै दिन सक्छौँ। अनि यो कुरो गर्न हामीलाई जरुरी छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा आत्मिकी मान्छे अनि एउटा संसारको विचार भएको मान्छेको बिचमा कहिले पनि कुरा मिल्दैन, किनकि संसारको विचार लिएको मान्छेले संसारकै कुरालाई प्राथमिकता दिइरहेको हुन्छ। यी धेरै वर्ष अगाडि जब म काम गर्दथेँ, त्यतिखेर मलाई पनि के लाग्थ्यो भनेदेखि चाहिँ पढाइ गर्नुपर्छ, काम बढ्नुपर्छ, पढ्नुपर्छ, डिग्री हासिल गर्नुपर्छ, काम धन्दा गर्नुपर्छ, अनि त्यसपछिबाट नोकरी धन्दा गरिसके पछाडि बिहाबारी गर्नु पर्यो, छोराछोरी, अनि एउटा परिवार जब एकदमै ढुक्क, एकदमै आराम हुन्छ, अनि त्यो चाहिँ एउटा सफल जीवन हो। त्यो चाहिँ हामीलाई संसारले सिकाएको मान्छेको जीवन चाहिँ त्यति हो, त्यो चाहिँ एउटा एकदम सक्सेसफुल लाइफ हो भनिकन। तर धर्मशास्त्र बाइबलमा तपाईँले हेर्नुभयो भने त्यस्तो भन्दैन बाइबलले। त्यस कारणले गर्दाखेरि चाहिँ संसारको त्यो इम्प्याक्टलाई, त्यो प्रभावहरूलाई जो चाहिँ हाम्रो दिमागमा पसेको, त्यसलाई हटाउनको लागि चाहिँ यो शरीरभित्रको जुन चाहिँ राज्यहरू छ, त्यो राज्यमा परिवर्तन आउनु जरुरी छ। यो माथि विजय हुनु जरुरी छ। हाम्रो मनले भिन्दै कुरालाई विचार गरिरहेको हुन्छ। आत्मामा तपाईँलाई पवित्र आत्माले के भन्यो भनेदेखि चाहिँ आजको दिन यो यति भेटी, अथवा तेरो यो गहना चाहिँ म तँलाई के गर्न चाहन्छु, परमेश्वरको यो दासलाई या परमेश्वरको यो दास अथवा परमेश्वरको यो कामको लागि दे भनिकन म चाहन्छु। आत्माले भनिराखेको छ। मनले के भन्दैछ भने हुँदैन, तैँले बडो दुःख गरेर यो कुरो ल्याएको। र यो 4वटा राज्यमा मन अनि हृदयका कुराहरू, अनि यो राज्यमाथि पनि प्रभु येशू ख्रीष्टको विजय आउनु जरुरी छ। पेटको राज्य, धेरैजना संसारका मानिसहरू पेटैको लागि जिउँछन्। हामीले कतिजना यो प्रकारको आदत भएको मानिसहरू देखेका छौँ, जो चाहिँ पेटको लागि, खानेकुराको लागि चाहिँ उनीहरूले आफ्नो शरीरको पनि वास्ता राख्दैनन्। तर यो राज्यमाथि पनि हामीले विजय पाउनु जरुरी छ। अनि अर्को कुरो चाहिँ हाम्रो खुट्टाको राज्य, अथवा जता मन लगायो त्यतै हिँड्ने हाम्रो पाइलाहरू, यो राज्यमाथि पनि हामीले विजय पाउनु जरुरी छ। किनकि प्रभु येशू ख्रीष्टले भन्नुभयो मत्तीको पुस्तकमा कि यदि एउटा राज्य आफैमाथि विभाजित छ भने त्यो राज्य रहन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो आत्मामा चाहिँ परमेश्वरको राज्य छ, तर शरीरको यो भागहरूमा चाहिँ दुष्टको राज्य छ भनेदेखि चाहिँ यो राज्य चाहिँ के हुन सक्दैन, टिक्न सक्दैन। यसै कारणले गर्दाखेरि आजको दिन हामी निर्णय गरौँ कि हामी प्रभुको यो वचन अनुसार हामी हाम्रो शरीरका कुराहरूमाथि परमेश्वरको राज्यलाई ल्याउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, हामी तपाईँको पवित्र चरणमा आउँछौँ। हामीले आजको दिन जे जति सिकेका छौँ, पवित्र आत्मा हामीमाथि तपाईँको अनुग्रह, दया अनि कृपा रहेको होस्। पवित्र आत्मा विशेष रूपले जतिजनाले यस कार्यक्रमलाई हेरिराखेका छन्, तपाईँको छोरा अनि तपाईँको छोरीहरूको जीवनमा तपाईँ आफ्नो वचनको प्रकाशमा प्रभु तपाईँ बोल्न लाग्नुहोस्। उनीहरूलाई बताउनुहोस् कि प्रभु तपाईँको वचनको मेडिटेसन गर्दै गर्दा, तपाईँको वचनमा ध्यान गर्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनमा सबैभन्दा बहुमूल्य कुराहरूलाई त्यो हामीले पाइराखेका हुन्छौँ अनि हामी बलियो भइराखेका हुन्छौँ हाम्रो इसाई जीवनमा, ताकि त्यो बलियोपनले प्रभु परमेश्वर आउनेवाला खराब दिनको सामना गर्न सक्नलाई तपाईँले हामीलाई मद्दत गर्नुहुनेछ। प्रभु तपाईँलाई महिमा, आदर अनि भक्ति चढाउँछौँ। यो बिन्तीलाई हामीलाई माया गर्ने मुक्तिदाता जीवित येशू तपाईँको पवित्र नाउँमा माग्छौँ। सुनिकन ग्रहण गर्नुहोस्।
आमेन। हवस् त अब यस कार्यक्रमबाट म तपाईँहरू सबैजनासित बिदा लिन चाहन्छु। जय मसीह। हाम्रो ठेगाना यस प्रकार छ: जिजस मिनिस्ट्रिज, पोस्ट बक्स 15, कालेबुङ 734301, पश्चिम बङ्गाल, भारत। टेलिफोन नम्बर 255052।